सदाकै बुधबार झै आज पनि तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आज म 2080 भाद्र 27 गते बुधबारको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। अब तपाईलाई प्रश्नतिर लाँदैछौँ। प्रश्न नम्बर 1 मा हेरौँ के सोधिएको छ। प्रश्न नम्बर 1 मा सोधिएको छ, मोरक्कोमा 2500 भन्दा बढी मानिसको ज्यान जाने गरी ठुलो भूकम्प कहिले गएको हो? यसको सही उत्तर सन् 2023 सेप्टेम्बर 8 तारिक। यो धेरै महत्त्वपूर्ण रहेको छ तपाईहरुको एक्जामको लागि। यो भर्खर भएको घटना भएको कारणले गर्दा अति महत्त्वपूर्ण छ यो क्वेशन तपाईहरुको एक्जामको लागि। कृपया गरेर एक्जाममा जानुभन्दा पहिला पढेर जानु होला। पर्यटकीय नगरी माराकेस भन्दा 71 किलोमिटर दक्षिण पश्चिम केन्द्रबिन्दु बनाई 6.8 मैग्निट्यूडको भूकम्प गएको। भूकम्पको केन्द्रबिन्दु रहेको अल हौज प्रान्तमा सबैभन्दा बढी 1300 भन्दा बढीको ज्यान गएको र भूकम्पको केन्द्रबिन्दु कहाँ रहेको थियो भनेर तपाईलाई सोध्छ। यसलाई पनि एकचोटी एक्जामको लागि तयारी गरेर राख्नु होला। क्वेशन नम्बर 2, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर सेप्टेम्बर 8 तारिक। सन् 2023 को नारा दिगो र शान्ति समाज निर्माणका लागि साक्षरताको प्रवर्धन र यसमा प्रोमोटिङ इंग्लिशमा लेखिएको छ प्रोमोटिङ लिटरेसी फर अ वर्ल्ड्स इन transition building the foundation for sustainable and peaceful society भनेर नारा दिएको छ। अर्को पोइन्टमा नेपालमा राष्ट्रिय शिक्षा दिवस प्रत्येक वर्ष असोज 2 गते मनाइन्छ। क्वेशन नम्बर 3, शक्तिशाली राष्ट्रहरूको समूह G20 को 18औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर सन् 2023 सेप्टेम्बर 9देखि 9 र 10 भारतको नयाँ दिल्लीमा। यो महत्त्वपूर्ण होइन, धेरै महत्त्वपूर्ण क्वेशन रहेको छ किनभने G20 मा यो भर्खर भारतमा भएको छ। विश्वका 20 ठूला अर्थतन्त्रको साझा प्लेटफर्मका रूपमा रहेको G20 को 18औं सम्मेलनको अध्यक्षता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको। एक पृथ्वी एक परिवार एक भविष्यको विषयवस्तुमा सम्मेलन आयोजना भएको। सम्मेलनबाट अफ्रिकी युनियन पनि थाई सदस्य बनेको। अब यो क्वेशनलाई पनि सम्झिराख्नु होला। पहिला 20 वटा G20 मा 20 वटा सदस्य राष्ट्र थियो भने अहिले एउटा बढेर 21 बनिसकेका छन्। त्यो एउटा बढ्ने अफ्रिकी युनियन हो। यो पनि एक्जामको लागि अति महत्त्वपूर्ण रहेको छ। अफ्रिकी युनियन 55 देशको संघ हो जसमा विश्वको करिब 18% जनसङ्ख्या बस्छन्। यस सम्मेलनको घोषणा पत्रका सबै बुँदामा पहिलो पटक सबै राष्ट्रद्वारा पहिलो दिनमै सहमति कायम भएको। घोषणा पत्रमा विश्व स्वास्थ्य, जलवायु परिवर्तन, व्यापार, विकास, डिजिटल अर्थतन्त्र र अर्थतन्त्र सुरक्षा लगायतका विषय समेटिएका। भारत र मध्यपूर्व युरोप जोड्ने मेगा इकोनोमिक करिडोरको घोषणा। करिडोरमा भारत, यूएई, साउदी अरब, युरोपियन युनियन, फ्रान्स, इटली, जर्मन र अमेरिका सहभागी हुने। रेल र बन्दरगाह जस्ता नेटवर्कको निर्माण गर्ने करिडोरले व्यापारलाई बढावा मिल्ने विश्वास लिएको। चीनको बेल्ट एन्ड रोड सँग तुलना गर्दै यस कोरिडोरलाई महत्त्वाकांक्षी योजना मानिएको। यसको एउटा पोइन्टलाई तपाईले सम्झिराख्नु होला। भारत र मध्यपूर्व युरोप जोड्ने मेगा इकोनोमिक्स करिडोरको घोषणा भनेर यो कुन कोरिडोरको घोषणा भएको थियो भनेर तपाईले एक्जाममा सोध्न सक्छ। यसलाई इम्पोर्टेन्ट छ र करिडोरमा कुन ले सहभागिता हुने कुन देशहरू सहभागिता हुनेछ यो पनि महत्त्वपूर्ण छ तपाईको एक्जामको लागि। क्वेशन नम्बर 4, 2079 सालको वासुदेव लुइटेल पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर चट्याङ मास्टर कृष्ण मुरारी ढुङ्गेल। 2080 भाद्र
भदौमा पुरस्कारको राशि 1,11,111 रहेको, त्यसै गरी वासुदेव लुइटेल सम्मान चूडामणि रेग्मी र रेशम खकुरेललाई प्रदान गरिएको। क्वेशन नम्बर 5, 7औं राष्ट्रिय कृषि गणना 2078 को नतिजा कहिले सार्वजनिक भएको हो? यो पनि महत्त्वपूर्ण छ। विक्रम सम्वत 2080 भाद्र 21 गते। यो क्वेशन महत्त्वपूर्ण रहेको छ। नतिजा अनुसार 62% परिवार कृषि पेशामा संलग्न। कति परिवार कृषि पेशामा संलग्न छ? यो पनि महत्त्वपूर्ण। त्यसै गरी देशभरि 41,31,000 कृषक परिवारको संख्या कति रहेको छ नेपालमा? यो पनि इम्पोर्टेन्ट छ। मुख्य कृषिमा पुरुषको हिस्सा 67.6%, 2068 मा थियो 81%, महिलाको हिस्सा 32.4%, 2068 मा थियो 19%। यसको मतलब तपाईँले के बुझ्नुपर्छ भने पुरुषको हिस्सा कम्दै गएको छ भने महिलाको हिस्सा बढ्दै गएको छ। अर्को पोइन्टमा 10 वर्षमा 3,07,000 हेक्टर खेतीयोग जमिन घटेको, कृषियोग जमिन 22,18,000 हेक्टर रहेको। 10 वर्षमा 8%ले कृषक परिवारको संख्या बढेको। अहिले कृषक बढेको छ भने जमिनको प्रतिशत घटेको छ। प्रदेशगत हिसाबले सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश कोशी प्रदेश हो। प्रदेशगतमा सबभन्दा बढी कृषि कोशी प्रदेशमा किसान रहेको छ। जिल्लागत रूपमा सबभन्दा बढी कृषक परिवार भएको जिल्ला झापा हो र जिल्लामा हेर्नुहुन्छ भने कृषक परिवार सबभन्दा बढी झापामा रहेको छ। विभिन्न कृषि गणनामा बाली संलग्नता 2068 मा 1.83, त्यसै गरी 68 मा 1.85, त्यसै गरी 2078 मा 1.91। सिंचाई सुविधा प्राप्त कृषि परिवार 70%, जुन 2068 मा 65% थियो। 12 महिना सिंचाई सुविधा उपयोग भएको जग्गाको क्षेत्रफल 8,79,570 हेक्टर। पशुपालन गर्ने कृषक परिवार 34,05,014, जुन 2068 मा 33,53,857 रहेको थियो। कृषक कार्यका लागि ट्र्याक्टर प्रयोगमा ल्याउने जनसङ्ख्या 40% भन्नाले 16,39,000, जुन 2068 सालमा 22% र भन्नाले 8,45,000 थियो। कृषि परियोजनका लागि ऋण लिएको कृषि परिवार 11.7% भन्नाले 2068 सालमा को कुरा गर्नुहुन्छ भने 21.8% रहेको थियो। कृषि कार्यका अतिरिक्त अन्य आर्थिक क्रियाकलाप पनि सञ्चालन गरेका कृषक परिवार 26%, 2068 सालमा 16% रहेका थिए। आफ्नै कृषि उपजबाट खाना पुग्ने 45%लाई पुग्छ भने 4.4% कृषकद्वारा कृषि बीमा गराइएको छ। उन्नत बिउ लगाउने कृषकको परिवार 22.2% छ भने विषादीको प्रयोग गर्ने कृषक परिवार 26.7% रहेको छ। खसी, बोका, च्याङ्ग्रा करिब 1.5 करोड कुखुराको संख्या 4 करोड रहेको छ भने धान बाली लगाएको जमिन 12,16,387 हेक्टर रहेको छ। मकै बाली लगाइएको जमिन 5,59,909 हेक्टर। गहुँ बाली लगाइएको जमिन 6,54,194 हेक्टर। सिंचाई सुविधा प्रयोग गर्ने कृषक बढी भएको प्रदेश मध्य प्रदेश। सिंचाई सुविधा प्रयोग गर्ने कृषक बढी भएको जिल्ला बारा। आलु खेती सबभन्दा बढी गर्ने प्रदेश कोशी। आलु खेती सबभन्दा बढी गर्ने जिल्ला काभ्रे। जलवायु परिवर्तनबारे थाहा पाउने कृषकको संख्या 54%। 55 देखि 64 वर्ष उमेरका कृषक समूह 17.6% ले बढेर 18.3% भएको छ। 65 वर्ष माथिका मुख्य कृषक 11.4% बाट 13.7% भएको छ। त्यसै गरी 25 वर्ष मुनिका मुख्य कृषकको हिस्सा 3.1% बाट बढेर 2.6% भएको छ।
25देखि 34 वर्ष उमेरका कृषक 16.1%बाट घटेर 14.9% भएको छ। त्यसै गरी 35देखि 44 उमेर समूहका कृषक 26.7%बाट घटेर 25.7% भएको छ भने 45देखि 54 उमेर समूहका कृषक 54.1%बाट घटेर 24.1% भएको छ। पहिलो कृषि गणना 2018 मा भएको र कृषि गणना प्रत्येक वर्ष 10-10 वर्षमा हुने गर्दछ। यो सबभन्दा पहिला कहिले भएको थियो यो पनि इम्पोर्टेन्ट। त्यसै गरी अर्को कृषि गणना कति वर्षमा हुने गर्दछ यो पनि धेरै धेरै इम्पोर्टेन्ट छ। अब यसभन्दा अगाडिको लागि हामी यतातिर जाँदैछौँ, अर्को क्वेसनतिर जाँदैछौँ। एकैछिन, भेरी गुड, एकैछिन। तैँले अब अर्को क्वेसनतिर हामी जाँदैछौँ, एकैछिन। क्वेसन नम्बर हामी अब 6 मा जाँदै हेर्दैछौँ। क्वेसन नम्बर 6 को अवस्था के कस्तो रहेको छ प्लिज क्वेसन नम्बर 6 हेरिन्छ ठिकठाक तपाईहरुलाई? अलिक क्लियर देखिएन जस्तो देखिन्छ, यसलाई अलिकति मिलाइदिन्छु म। ओके, हेरिन्छ जस्तो छ, एकैछिन अलिकति। ल, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा हेर्नुहुन्छ भने सोधिएको छ संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवारको निधन कहिले भएको हो? यो पनि धेरै महत्त्वपूर्ण छ। यसको सही उत्तर छ विक्रम सम्वत 2080 भाद्र 26 गते हिजिङ उहाँको निधन भएको थियो। त्यसै गरी 7 नम्बर क्वेसन नेपाली चिनिया संयुक्त लगानीको हिमालय एयरलाइन्सले काठमाडौँ छिन्ताओ काठमाडौँ उडान सेवा कहिले सुरु गरेको हो? यसको सही उत्तर विक्रम सम्वत 2080 भाद्र 24 गते सन् 2023 सेप्टेम्बर 10 तारिक। कुछ इम्पोर्टेन्ट। त्यसै गरी थाइल्यान्डमा गाजा खेती तथा यसको बिक्री वितरणलाई वैधानिकता कहिले प्रदान गरिएको हो? यसको सही उत्तर सन् 2022 जुन 9 तारिक। थाइल्यान्ड अवस्थित एवं औद्योगिक प्रयोजनका लागि गाजालाई अनुमति दिने एसियाकै पहिलो राष्ट्र बनेको। नासाका लागि सेवन गर्न भनी प्रतिबन्ध कायमै नै रहेको। चिकित्सीय प्रयोगका लागि थाइल्यान्डले सन् 2018 मा वैधानिकता दिएको थियो। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? यसको सही उत्तर सन् 1967 सेप्टेम्बर 27 तारिक। इम्पोर्टेन्ट। महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसबाट, राष्ट्रपतिबाट। क्वेसन नम्बर 11 कुनै एउटा वंशबाट अर्को वंशमा वंशानुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ? यसलाई भनिन्छ वंशानुगत परिवृत्ति। क्वेसन नम्बर 12 जनघनत्व भनेको के हो? यसको सही उत्तर छ प्रति वर्ग किलोमिटर क्षेत्रमा मानिसको बसोबास गर्ने मानिसको संख्या। जनगणना 2068 अनुसार नेपालको जनघनत्व 198 प्रति वर्ग किलोमिटर रहेको। जनगणना 2078 अनुसार जनघनत्व सबैभन्दा बढी भएको प्रदेश मधेस र सबभन्दा कम भएको प्रदेश कर्णाली। जिल्लागत रूपमा सबभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ र सबभन्दा कम जनघनत्व भएको जिल्ला मनाङ। 3 जना मात्रै छन् र काठमाडौँको 5169 रहेको छ। अब सबैभन्दा धेरै र सबैभन्दा थोरै जनघनत्व भएका 5 जिल्लाहरूको कुरा गर्दाखेरि जनघनत्व सबभन्दा बढी जनघनत्व भएका 5 जिल्लाहरू सबभन्दा बढी 1 नम्बरमा काठमाडौँ जसको 5169 रहेको छ भने भक्तपुरको 3631, त्यसै गरी ललितपुरको 1433, रूपन्देहीको 824 र 5औं नम्बरमा सुनसरीको 737 रहेको छ। सबभन्दा कम जनघनत्व भएको 5 जिल्लाहरूमा सबभन्दा कम जुन छ मनाङमा छ जनघनत्व जसको 3 रहेको छ भने मुस्ताङको 4, डोल्पाको 5, हुम्लाको 10 र 5औं नम्बरमा मुगुको 18। क्वेसन नम्बर 13 मुलुकभित्र उद्यमशीलताको विकास गर्न व्यवसायको सुरुवाती चरणमा रहेकालाई लक्षित गरी घोषणा गरिएको अभियान कुन हो? यसको सही उत्तर हो स्टार्ट्स अफ नेपाल।
जुन स्टार्ट्स अफ नेपाल 2030 सरकार निजी क्षेत्र शैक्षिक संस्थान र नव प्रवर्तनमा काम गरिरहेको संस्थाले संयुक्त पहलमा आगामी 7 वर्ष 2030 भित्र नेपाललाई स्टार्टअप मुलुक बनाउने अभियान सार्वजनिक गरेको। दिगो विकास लक्ष्य पूरा हुने अवधिभित्र सो लक्ष्य पनि पूरा गर्ने गरी अभियान घोषणा गरिएको। अभियानमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, विश्वविद्यालय अनुदान आयोग, नेदरल्यान्डको PUM, एसोमोडल लगायतका निकायको सहकार रहेको। क्वेशन नंबर 14 दीर्घ साधना सम्मान 2080बाट सम्मानित कलाकार को हुन्? यसको सही उत्तर हो अभिनेता शिव श्रेष्ठ। त्यस्तै दीर्घ साधना सम्मान 2078 अभिनेत्री लक्ष्मी गिरीलाई प्रदान गरिएको। दुवै पुरस्कारको राशि रु 3,75,000 रहेको। चलचित्र पुरस्कारतर्फ अभिनेता हरिवंश आचार्य महापुरुष, अभिनेत्री दिया मास्के प्रकाश, निर्देशक निदेश राउत प्रकाश, लेखक दीपेंद्र के खनाल, चिसो मान्छे, छायाकार पुरुषोत्तम प्रधान 56-56-2, संपादक निमेश श्रेष्ठ, दोख कृषि पुरस्कृत भएका। 15 नंबर क्वेश्चन मिस यूनिवर्स नेपाल 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको सही उत्तर हो जेन दीपिका ग्यारेट। यो इम्पोर्टेन्ट छ एक्जाम को लागि। त्यसै गरी अब के अरे यो एक्जाम को लागि इम्पोर्टेन्ट। अब यसको उहाँको बारेमा हेरिहालौँ। प्रतियोगितामा गरिमा घिमिरे फर्स्ट रन अप, बुद्धिसा सुनार सेकेन्ड रन अप, सीतास्मा पोखरेल थर्ड रन अप र त्यसै गरी अभिलाषा लम्साल फोर्थ रन अप घोषित भएका। उपाधि विजेता दीपिकाले आगामी नोभेम्बरमा एल साल्भाडोरमा हुने 72औं मिस युनिभर्समा नेपालको प्रतिनिधित्व गर्ने छिन्। क्वेशन नंबर 16 हालसम्म नेपालका कति जिल्ला साक्षर घोषणा भएका छन्? यसको सही उत्तर हो 64 वटा 2080 भाद्रसम्म। यो धेरैचोटि सोधेको क्वेशन अन्तर्गत पर्दछ। क्वेशन नंबर 17 वामपन्थी नेता एवं अग्रज मानवाधिकारवादी टेकनाथ बरालको निधन कहिले भएको? यसको सही उत्तर विक्रम सम्वत 2080 भाद्र 12 गते। क्वेशन नंबर 18 नेपाल, भारत, भूटान एवं तथा बंगलादेशमा सीधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? यसको सही उत्तर हो BBIN इनिसिएटिभ भनेर भन्ने गरिन्छ। BBIN इनिसिएटिभ भनेर भन्ने गरिन्छ। यो पनि महत्त्वपूर्ण रहेको छ। क्वेशन नंबर 19 लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? यसको सही हो विषयपति। त्यसै गरी क्वेशन नंबर 20 मा हाल नेपालमा कति जिल्लामा राष्ट्रिय प्रणालीको विद्युतको पहुँच पुगेको छ? यसको सही उत्तर 76 वटा। अब यो अति महत्त्वपूर्ण छ एक्जाम को लागि। कर्णाली प्रदेशको मुगुमा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तार भएसँगै विद्युतको राष्ट्रिय प्रणालीमा जोडिएको जिल्ला 76 पुगेका। नेपाल विद्युत प्राधिकरणले 2080 भाद्र 24 देखि मुगुको गमगढी लगायत क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युत आपूर्ति सुरु गरेको। त्यसै गरी अर्को पोइन्टमा अब कर्णाली प्रदेशको हुम्ला जिल्ला मात्र राष्ट्रिय प्रसारण लाइनमा जोड्न बाँकी रहेको। कर्णाली प्रदेशको कुन जिल्ला? यो तपाईले यो विद्युत प्राधिकरण विद्यार्थीको लागि अति महत्त्वपूर्ण रहेको छ। हुम्ला जिल्ला मात्रै राष्ट्रिय प्रसारणमा जोड्न बाँकी रहेको छ, अहिलेसम्म जोडिएको छैन। हस्त तपाईहरुको लागि 2080 भाद्र 27 गतेको गोरखापत्रको वस्तुगत प्रश्न र त्यसका उत्तरहरू यति नै। यो सेट तयार पार्नमा हामीलाई जनकपुरमा सबभन्दा बढी रिजल्ट ल्याउन सफल दीक्षा इन्स्टिच्युटले सहयोग गर्नुभएको हो। तपाईहरुबाट मैले छुटिन्छु। हस्त, धन्यवाद।